This is Galaxy News Hour Live. जुन कार्यालय गए पनि सरकारी सेवा सहज रूपमा पाउन मुश्किल पर्छ। कर्मचारीको हप्की दप्की सही साध्य हुन्न। व्यवस्था बदलिएर कहाँबाट कहाँ पुगिसक्यो। कर्मचारीको मनोवृत्ति हुई, काम गर्ने तौर तरिका हुई। झ्यालै पछि लागेको सेवाग्राहीको लामो लाइनले सरकारी सेवाको स्तरलाई उदाङ्गो त पारेकै थियो। अहिले सर्भर डाउनका नाममा चलाइएको बिचौलिया राजले उनीहरूको नियतको पर्दा पनि उघारिदिएको छ। यातायात कार्यालयको सर्भर राम्रोसँग चल्दैन, चलोस् पनि कसरी? राम्रोसँग चल्यो भने सेवाग्राहीले सजिलै पहुँच पाउँछन् भनेर जानाजानी सर्भर बिगारिन्छ भन्ने प्रभार त्यहाँका बिचौलियाहरू हुन्। सर्भर डाउनको मौका छोपेर यातायात कार्यालयका कम्प्युटरमा बिचौलियाले नै डाटा अध्यावधि गर्छन्। कर्मचारीहरू लाजै नमानी उनीहरूकै फाइलमा टिप्पणी उठाइरहेका हुन्छन्। बिचौलियासँग परिचय नपाएका सेवाग्राही लाइनमा उभिएको उभिए हुन्छन्। ग्यालेक्सी न्युज आवरमा आज हामी अनलाइनबाट दिनुपर्ने सेवा अवरुद्ध पारी बिचौलिया पोस्ने सरकारी कर्मचारीको नियतमा केन्द्रित हुनेछौँ। यस्तै प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा अब संसदीय कठघरामा उभिनै पर्ने अवस्थामा पुगेको देखि माओवादी अध्यक्ष पुष्पकमल दाहालले पदाधिकारी चयन विवादलाई पन्छाउँदै अघि सारेको नयाँ प्रस्तावसम्मका सामग्री हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश राणामाथि छानबिन गर्न संसदले बनायो 11 सदस्यीय समिति। महाभियोग सिफारिसमा एमाले पनि सामेल। राणाले अब समिति समक्ष बयान दिनुपर्ने। माओवादीमा पदाधिकारी चयनलाई फेरि थाती राख्ने तयारी। स्थानीय चुनावको बहानामा केन्द्रीय सदस्य मात्र थपेर अघि बढ्ने अध्यक्ष दाहालको प्रस्ताव। यातायात कार्यालयमा बिचौलियाको रजगज। सर्भर डाउन गरेर कर्मचारी गफमा मस्त। सेवाग्राही 5 घण्टासम्म लाइनमा। सुनको मूल्य फेरि तोलामा 1 लाख रुपैयाँ नाघ्यो। विदेशी मुद्राको सञ्चितले थेग्नै नसक्ने अवस्था आएपछि आयात कोटा 50% कटौती। र नेपालले आगामी महिना 1 दिवसीय र T20 क्रिकेटको अन्तर्राष्ट्रिय सिरिज खेल्ने। पपुवा न्युगिनी र मलेसियाका टिम नेपाल आउने। संसदमा दर्ता भएको 3 सातापछि प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणामाथिको महाभियोग प्रस्ताव अघि बढेको छ। आज महाभियोग सिफारिस समिति गठन गर्ने निर्णय गरेर दलहरूले महाभियोगका लागि 1 पाइला अघि सारेका छन्। अब राणाले संसदीय समितिको कठघरामा बयान दिन जानुपर्नेछ भने महाभियोग पारित भए पद र सबै सेवा सुविधा खोसिनेछ। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर राणा विरुद्ध फागुने गते संसद सचिवालयमा दर्ता भएको महाभियोग प्रस्ताव आइतबार संसदीय प्रक्रियामा अघि बढेको हो। संसदको कार्यव्यवस्था परामर्श समितिमा सबै दलको सहमति जुटाएर सभामुख अग्नि सापकोटाले प्रतिनिधि सभाको बैठकबाट 11 सदस्यीय महाभियोग सिफारिस समिति घोषणा गरेका छन्। 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। 11 सदस्यीय समितिमा एमालेबाट विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बाहाम्फे र कृष्णभक्त पोखरेल छन्। काङ्ग्रेसका तर्फबाट मीनबहादुर विक र रामबहादुर विष्ट छन् भने माओवादीबाट यशोदा सुवेदी र रेखा शर्मा छन्। त्यसै गरी एकीकृत समाजवादीका कल्याणी खड्का, लोकतान्त्रिक समाजवादीका इकबाल मियाँ र जनता समाजवादीका प्रमोद शाह समितिमा परेका छन्। समितिले महाभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण भए नभएको छानबिन गरी सिफारिस गर्नेछ।
यस क्रममा समितिले राणालाई बयानमा पनि बोलाउनेछ। सामान्यत समितिले 3 महिनामा प्रतिवेदन दिनेछ, जुन निर्णयार्थ सदनमा प्रस्तुत गरिनेछ। महाभियोग सिफारिस समितिले अधिकतम 3 महिनाभित्र, बढीमा 3 महिनाभित्र आफ्नो प्रतिवेदन पेश गर्नुपर्छ सदनमा। त्यसपछि सदनमा छलफल भएर यसमा चाहिँ निर्णयार्थ प्रस्तुत हुन्छ। छलफल पछि निर्णयार्थ प्रस्तुत हुँदा पूर्ण सङ्ख्याको 2/3 यदि बहुमतले यो प्रस्तावलाई पारित गर्यो भने प्रधान न्यायाधीश पदमुक्त हुनुहुनेछ, अन्यथा यो असफल भएर उहाँ कायम रहनुहुनेछ। प्रतिनिधि सभामा 2/3 बहुमतबाट महाभियोग पारित भएमा राणा प्रधान न्यायाधीश पदबाट मात्र मुक्त हुने छैनन्, सबै सेवा सुविधा पनि खोसिनेछ। भविष्यमा उनी कुनै सार्वजनिक पदका लागि योग्य हुने छैनन्। राजनीतिक नियुक्तिमा भागभण्डा खोजेको, भ्रष्टाचारका लागि गिरोह नै खडा गरी सञ्चालन गरेको र न्यायपालिकाका अरू व्यतिथिलाई पनि संरक्षण गरेको आरोप राणामाथि लागेको छ। सत्ता गठबन्धनका 98 सांसदले हस्ताक्षर गरी फागुन 1 दर्ता गरेको महाभियोगप्रति एमाले नेतृत्वले सुरुमा असहमति जनाए पनि पार्टीभित्रैबाट त्यसको विरोध भएपछि मौन रणनीति अप्नाएको थियो। क्यामेरामा सुशील बासकोटाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले कारवाहीका लागि सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्त नगरेको विषय सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतमा विचाराधीन विषयमा संसदमा प्रश्न उठाउन पाइँदैन, तर प्रमुख प्रतिपक्षी नेकपा एमाले यो विषयलाई उठाएर संसद बैठकमा नाराबाजी सहित 6 महिनादेखि अवरोध गर्दै आएको छ। त्यही एमाले प्रतिनिधि सभाले गठन गरेको महाभियोग सिफारिस समितिमा पनि आफ्ना 4 प्रतिनिधि पठाएको छ। आफूलाई संसदीय प्रक्रियामा सहभागी हुने मौका नै नदिएको भनेर अवरोधको दोष सत्तापक्षमाथि थोपर्दै आएको एमाले महाभियोग सिफारिस समितिमा प्रतिनिधि पठाएर दोहोरो चरित्र प्रदर्शन गरेको छ। फागुन 15 प्रतिनिधि सभाले एमसिसी बहुमतले अनुमोदन गर्दा एमाले आफूलाई संसदीय प्रक्रियामा भाग लिने मौका नै दिइएन भनेर प्रतिक्रिया दिएको थियो। त्यो दिन एमाले सांसदहरूले अघिल्ला बैठकमा जस्तै नाराबाजी गरेका थिए। एमाले आफूले कारवाहीका लागि सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्नि सापकोटाले पदमुक्त नगरेको विरोधमा भदौ 23 नाराबाजीसहित संसदमा अवरोध गर्दै आएको छ। यो विषय अदालतमा विचाराधीन छ, तर एमाले पदमुक्त गरेको सूचना टाँस गर्नुपर्ने वा सभामुख सापकोटाले राजीनामा दिनुपर्ने अडान छोडेको छैन। उसले आइतबारको प्रतिनिधि सभा बैठकमा पनि नाराबाजीलाई निरन्तरता दियो। सभामुख सापकोटाले बैठक सुरु गर्न साथ एमाले सांसदहरू दौडेर व्हील घेराउ गर्न पुगे। सभामुखले कार्यव्यवस्था परामर्श समितिमा भएको निर्णय अनुसार प्रधानमन्त्रीका तर्फबाट कानुन मन्त्रीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31 प्रतिवेदन पेश गर्न समय दिए। त्यसपछिको कार्यसूची थियो महाभियोग सिफारिस समिति गठन। सभामुखले एमालेका 4 सांसदसहित 11 सदस्यीय समिति गठनको प्रस्ताव गरे। यो प्रस्ताव गरिरहँदा एमाले सांसदले नाराबाजी गर्न भने छोडेनन्। पार्टीको दोहोरो चरित्रप्रति एमालेकै सांसद भीम रावलले आपत्ति जनाएका छन्। नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलबाड हो र यो एकदम अत्यन्त गैर जिम्मेवार काम हो, किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सत्ता गठबन्धनका 98 सांसदले फागुन 1 संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। महाभियोग प्रस्ताव पारित गर्न 2/3 बहुमत चाहिन्छ, जुन सत्ता गठबन्धनसँग छैन, एमालेको साथ चाहिन्छ। दर्ता लगत्तै एमाले प्रस्तावको विरोध गर्यो, तर उसले त्यसको प्रतिवादमा उत्रिने हिम्मत गरेन। विवादित प्रधान न्यायाधीश राणालाई साथ दिएको सन्देश जाने निष्कर्षमा सार्वजनिक मञ्चबाट विरोध गर्ने भूमिकामा सीमित रह्यो। एमालेलाई सरकारले महाभियोग प्रस्ताव अगाडि बढाउँछ भन्ने लागेको थिएन। एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाट नै यसो भन्दै आएका थिए, तर सरकारले अगाडि बढाउने भएपछि एमाले अप्ठ्यारोमा पर्यो। उसले आफ्नो अवरोधकै बीच महाभियोग सिफारिस समितिमा रहने सदस्यको नाम सभामुख सापकोटालाई दियो। प्रतिनिधि सभाले गठन गरेको समितिमा बसेका कारण एमाले अब संसद अवरोध नगर्ने सरकारको बुझाइ छ। आफैले हामी छलफलमा सहभागी हुन्छौँ भने होइन र 11 जनाको समिति बनाउनु भनेकै यो प्रक्रियामा सहभागी भएको यो सङ्केतका रूपमा बुझौँ। यो सकारात्मक कुरा हो, यसरी बुझौँ, संसद अब पूर्ण रूपले क्रियाशील हुन्छ। एमाले भने महाभियोग सिफारिस समितिमा प्रतिनिधि पठाएकै भरमा संसदीय प्रक्रियामा भाग लिएको निष्कर्ष निकाल्न नहुने बताएको छ।
यसअघि संसदीय समितिका बैठकमा पनि भाग लिँदै आएकाले सिफारिस समितिमा प्रतिनिधि पठाउनुलाई अन्यथा मान्न नहुने र अवरोधलाई निरन्तरता दिने उसको भनाइ छ। यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्न भनेर संसद सचिवालयलाई नाम दिएका हौँ। त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ। संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ। त्यसैले आजबाट यसमा संलग्न भएको भन्ने हो। आजै पनि यो समिति पारित भइरहँदा हामी प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका छौँ। एमाले जे तर्क गरे पनि उसका माग सुनवाई नहुँदै सभामुखले गठन गरेको महाभियोग सिफारिस समितिमा प्रतिनिधि पठाउनुले संसदमा उसको अवरोध औचित्यहीन भएको सन्देश गएको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले माधव नेपाल सहित 14 सांसदलाई आफूले गरेको कारवाहीलाई सभामुखले मान्यता नदिएर पार्टी फुटाउन भूमिका खेलेको आरोपसहित 6 महिनादेखि संसद अवरोध गरिरहेको छ। कानुन निर्माणका काम ठप्प छन्। सभामुखपछि एमाले निशाना बनाएका अर्का नेता हुन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल। एमाले फुटाएर बेग्लै पार्टी बनाएका तिनै नेपालले एमालेलाई चेतावनीको भाषामा संसद अवरोध खोल्न भनेका छन्। अवरोध नहटाए प्रतिनिधि सभा विघटन गरेर शीघ्र चुनावमा जानेबारे सत्ता गठबन्धनमा छलफल भइरहेको उनको भनाइ छ। हल्ला त चल्नु स्वाभाविक हो नि। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यो त्यस्तो हो भन्दा त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिने, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। अब त्यो पनि सोच्नु पर्छ। स्थानीय तहको निर्वाचन अगाडि कि पछि हो त्यो अब सबै प्याकेजमा जान्छ। संसदलाई गति दिन सत्तापक्षसँगै प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार र जवाफदेही बन्नुपर्छ। मोही माग्ने, ढुङ्ग्रो लुकाउने शैलीले न पार्टी र नेताहरूको विश्वसनीयता रहनेछ न त संसदीय प्रणालीलाई नै बलियो बनाउनेछ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, संसद छलेर पटक पटक अध्यादेश जारी गर्नुलाई तपाईँ के भन्नुहुन्छ। ग्यालेक्सी एपमा सहीको पक्षमा 3% र गलतको पक्षमा 97% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, संसद अवरोध पनि गर्ने र प्रधान न्यायाधीशमाथिको महाभियोग सिफारिस समितिमा पनि बस्ने नेकपा एमालेको भूमिका सही लाग्यो कि गलत? तपाईँले आफ्नो मत ग्यालेक्सी फोके टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2 प्रतिवेदन पेश गरेका छन्। प्रधानमन्त्री देउवाले आज राष्ट्रपति भवन पुगेर आर्थिक वर्ष 2077-78 सरकारले गरेका काम र प्राप्त उपलब्धि सहितको तथा राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पेश गरेका हुन्। सुशासन ऐन अनुसार सरकारले आफूले गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनुपर्छ। यस्तै राष्ट्रिय सुरक्षा परिषदको वार्षिक प्रतिवेदन पनि राष्ट्रपतिलाई बुझाउनुपर्ने संवैधानिक व्यवस्था। पुराना कम्युनिस्ट नेता कृष्णराज वर्माको निधन भएको छ। निमोनिया समस्याबाट पीडित वर्माको 91 वर्षको उमेरमा काठमाडौँमा निधन भएको हो। छातीमा निमोनियाले च्यापेपछि उनलाई उपचारका लागि ह्याम्स अस्पताल लगिएको थियो। आइसियूमा राखेर उपचारमा रहेका वर्माको आज साँझ निधन भएको हो। हनुमाननगर सप्तरीमा 1987 सालमा जन्मिएका वर्मा 7 सालको राणा विरोधी आन्दोलनमा सक्रिय भएर लागेका थिए। पञ्चायती व्यवस्था अन्त्यका लागि 46 सालको जनआन्दोलनमा पनि वर्माले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए।
मधेस प्रदेशसभा बैठक तेस्रो पटक पनि स्थगित भएको छ। प्रदेशसभा सचिवालयले आजका लागि बोलाएको बैठक चैत 9 गते सम्मका लागि स्थगित भएको जनाएको छ। यसअघि फागुन 1 गते र 10 गते बोलाइएको बैठक पनि स्थगित भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल सहितको टोली मधेस प्रदेश भ्रमणमा रहेकाले बैठक स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। जबरजस्तीकरणीको आरोपमा प्रहरी नियन्त्रणमा रहेका कलाकार पल शाहलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। एक नाबालिग गायिकाको तर्फबाट उनका अभिभावकले जाहेरी दिएपछि कलाकार शाह एक सातादेखि जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा छन्। अनुसन्धानका लागि यसअघि लिएको 7 दिनको म्याद सकिएपछि प्रहरीले पललाई आज पुनः अदालतमा पेश गरेको थियो। अनुसन्धानका लागि प्रहरीले थप 15 दिन मागेकोमा अदालतले 12 दिनको समय दिएको हो। प्रहरीले बालिक गायिका उनका अभिभावक लगायतसँग बयान लिइसकेको छ। प्रहरीको कुटपिटबाट थुनुवाको मृत्यु भएको भनी प्रदर्शनमा उत्रिएका आफन्त र प्रशासनबीच सहमति भएपछि सुर्खेतको वीरेन्द्रनगरको स्थिति सामान्य बनेको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डेको संयोजकत्वमा पीडित पक्ष समेत रहने गरी 4 सदस्यीय छानबिन समिति गठन गर्न दुवै पक्ष सहमत भएका छन्। समितिले 3 दिनभित्र प्रतिवेदन बुझाउनेछ। प्रतिवेदनका आधारमा दोषीलाई कानूनी कार्यवाही गर्ने सहमति बनेको छ। सहमतिपछि प्रदर्शनकारीले विरोधका सबै कार्यक्रम फिर्ता शुक्रबार राति नेपालगञ्जबाट सुर्खेत जाँदै गरेको ट्रकमा सवार कालीकोट तिला गुफाका कृष्ण हमालको प्रहरी नियन्त्रणमा रहेका बेला मृत्यु भएपछि वीरेन्द्रनगर तनावग्रस्त बनेको थियो। मानवीय राहतका लागि युद्धविराम घोषणा गरे पनि रुसले आक्रमण जारी राखेपछि आम नागरिकको उद्धारमा समस्या भएको युक्रेनले बताएको छ। रुसले आक्रमण जारी राखेका कारण मारियुपोलमा उद्धारमा समस्या भएको युक्रेनले बताएको हो। रुसले भने युक्रेनमाथि युद्धविरामको उल्लङ्घन गरेको आरोप लगाएको छ। उद्धारमा खटिएको अन्तर्राष्ट्रिय रेडक्रस कमिटीले मारियुपोलमा आम नागरिकको अवस्था निकै दयनीय रहेकाले युद्ध रोक्न विश्व समुदायको ध्यान आकर्षण गराएको छ। त्यहाँ पानी र खाद्यान्न अभाव छ भने बिजुली आपूर्ति बन्द छ। राजधानी कियेव नजिकैको इर्पेन सहरमा युक्रेनी सैनिकले रुसी आक्रमणका बीच आम नागरिकको उद्धार गरेका छन्। पछिल्लो 11 दिनमा युक्रेनबाट 10,50,000 नागरिक छिमेकी राष्ट्रमा विस्थापित भएका छन्। दोस्रो विश्वयुद्ध यता युरोपमा पहिलो पटक यति ठूलो संख्यामा शरणार्थी सङ्कट देखिएको संयुक्त राष्ट्रसङ्घले बताएको छ। हालसम्म 11,000 रुसी सैनिक मारिएको युक्रेनको दावी छ। 3,000 युक्रेनी सैनिक मारिएको रुसले बताएको छ। युक्रेनमा जारी आक्रमण रोक्न दबाव दिँदै रुसको राजधानी मस्को लगायत 21 सहरमा प्रदर्शन भएको छ। रुसमा विपक्षी पार्टीको आह्वानमा युक्रेन आक्रमणको विरोधमा प्रदर्शन भएको हो। आज भएको प्रदर्शनमा 600 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका छन्। शनिबार युरोप भर नै रुस आक्रमणको विरोधमा प्रदर्शन भएपछि रुसमा विपक्षी पार्टीले आज प्रदर्शन गरेको हो। प्रदर्शन नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रयोग गरेको थियो। यता सर्बियाको राजधानी बेलग्रेडमा भने रुस आक्रमणको समर्थनमा र्याली निकालिएको छ। 5,000 भन्दा बढीले रुसको झण्डा सहित युक्रेनको कुनै अस्तित्व नभएको नारा लगाएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीले घरेलु मैदानमा एक दिवसीय र T20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संज्ञानका अनुसार नेपालले पपुवा न्युगिनीसँग चैत 11 र 12 एक दिवसीय सिरिज खेल्नेछ। त्यस लगतै त्रिवी क्रिकेट मैदानमा नै नेपालले त्रिदेशीय T20 सिरिज खेल्ने तय भएको छ। नेपाल पपुवा न्युगिनी र मलेसिया सम्मिलित त्रिदेशीय T20 सिरिज चैत 14 21 गतेसम्म चल्नेछ। नेपाली टोली यति बेला UAEमा हुने ICC क्रिकेट विश्वकप लिग 2 सिरिजको तयारीका लागि श्रीलङ्कामा छ। श्रीलङ्कामा स्थानीय क्लब सङ्घको 4 अभ्यास खेलपछि नेपाली टोली फागुन 30 गते UAE प्रस्थान गर्नेछ। फ्रेन्च क्लब 5 मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबलको समय फाइनलमा प्रवेश गरेको छ। धनगढी रङ्गशालामा आज भएको खेलमा क्यामरुनको एभरनियर फुटबल क्लबलाई 2-0 गोलले पराजित गर्दै फ्रेन्चले समय फाइनलमा स्थान बनाएको हो। फ्रेन्चले दुवै गोल खेलको दोस्रो हाफमा गरेको हो। दुवै गोल फ्रेन्चका जामौल एन्थोनीले गरेका हुन्। उनले खेलको 53 र 62 मिनटमा गोल गरेका थिए। फाइनल प्रवेशका लागि फ्रेन्चले मच्छिन्द्र र बागमती युथ क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
संकटा क्लब पांचों झापा गोल्ड कप को क्वार्टर फाइनल में प्रवेश गरेको छ। आज भएको खेलमा नेपाल पुलिस क्लबलाई शून्य का विरुद्ध एक गोलले पराजित गर्दै संकटा प्रतियोगिता को क्वार्टर फाइनल में प्रवेश गरेको हो। संकटा को जीत में उत्तम राईले गोल गरे। उनले खेल को 65 मिनट में फोडे फोफना को पास में गोल गरेका हुन्। फोडे फोफना खेल में मैन अफ द मैच घोषित भए। सेमिफाइनल प्रवेश का लागि संकटाले मंगलवार थ्री स्टार क्लबसँग खेल्नेछ। अनलाइन सेवा भन्नुहोस् या स्मार्ट प्रविधि, सरकारी कर्मचारीको मनोवृत्ति र नियत सुध्रिएन भने के होला? यसको ताजा उदाहरण बनेको छ ललितपुरको यातायात कार्यालय, जहाँ सर्भर डाउन गरी कर्मचारी मस्त गफमा भुलेका देखिन्छन् भने कम्प्युटरमा बिचौलियाको राज छ। थप विवरण विनय कुमारबाट। यातायात व्यवस्था कार्यालय ललितपुरमा दैनिक 500 भन्दा बढी सेवाग्राही पुग्छन्। उनीहरूको काम सहजै हुँदैन। काम फत्ते गराउन 5 घन्टा भन्दा बढी लाइन लाग्नुपर्छ। काम गरिदिने कर्मचारी भने होइनन्। कार्यालयमा बिचौलियाको रजगज पाइएको छ। कर्मचारी सर्भर बन्द गर्ने र उनीहरूसँगको सेटिङमा बिचौलियाले सेवाग्राहीसँग अतिरिक्त शुल्क असुल्ने काम भइरहे पनि यो विकृति रोकथाममा कुनै निकायले ध्यान दिएका छैनन्। म त यो भाइको त्यो म लाइसेन्स रिटर्नमा बसिरहेको छु अनि उहाँको त्यो मिसप्लेस भयो। यो दृश्य एकान्त कुना स्थित यातायात कार्यालयको हो। कम्प्युटरमा काम गरिरहेका यी कार्यालयका कर्मचारी होइनन्, बिचौलिया हुन्। यिनी कार्यालयको हाकिम जसरी कुर्सीमा बसेर शानका साथ सर्भर चलाउँदै थिए, हामीले शंका लागेर परिचय पत्र देखाउन भनेपछि बिचौलिया कम्प्युटर छाडेर कुले लाम ठोके। मेरो यहाँ तलको फाँट हो, रिनु फाँट हो। तपाईँको परिचय पत्र कहाँ छ? आज आइतबार हो तपाईँ त्यसो नभन्नु। परिचय पत्र देखाउनुहोस्। ए धेरै परिचय पत्र देखाउनुहोस् अथवा कुन कर्मचारीको मिले मतलब तपाईँ काम गरिदिनु। ए त्यस्तो होइन कि? होइन होइन, तपाईँले परिचय पत्र देखाउनु पर्ने। मैले त सहयोग गरिदिनु लागेको उहाँको। सहयोग गर्ने तपाईँको काम के हो सर? अथवा कुन सरले त्यसरी भनेर त्यसरी काम गर्दै हुनुहुन्थ्यो भन्नु त? होइन नि, मैले एउटा त्यस कार्यालय अहिले प्रमुख विहीन छ। बिचौलियाको रजगज बारे हामीले कम्प्युटर शाखाकै अधिकृत वासुदेव रेग्मीलाई प्रश्न गर्दा गैर जिम्मेवार जवाफ दिए। उनी सोही कम्प्युटर प्रयोग गर्ने कर्मचारी जिम्मेवार हुनुपर्ने भन्दै पन्छिए। होइन, त्यो त अब अरू शाखाको यता यस्तो एउटा कुरा होइन, मैले भनेको तपाईँले के बुझ्नु पऱ्यो भने मेरो क्षेत्राधिकार मेरो टेबलमा बसेर मेरो कोठाभित्र कोही बिचौलिया पसेर होइन कम्प्युटर शाखा थियो त भने नि त्यो कार त्यो शाखाको सम्पूर्ण जिम्मेवारी मैले मेरो हकमा हुन्थ्यो भनेदेखि चाहिँ मैले तपाईँले भने शाखाको जवाफ म त्यसो जवाफ दिएको हुन्थेँ। सरकारी कार्यालयमा कम्प्युटर शाखाका प्रत्येक कर्मचारीको युजर नेम र पासवर्ड राखिएको हुन्छ। कम्प्युटर जो कोही कर्मचारीले नचलाओस् भनेर युजरको औँठा छाप समेत राखिएको हुन्छ। यसको अर्थ यातायात कार्यालयमा कर्मचारीसँगको सेटिङमै बिचौलियाले ढुक्कसँग कम्प्युटर चलाउन पाएका हुन्। म आएँ, आफ्नो काम गरेँ। अब तपाईँ त्योभन्दा अगाडि तपाईँ आउनु भएछ, यहाँ अर्को मान्छे बसेर त तपाईँबाट त मैले जानु यहाँ नभएर त त्यो चाहिँ युजरहरू लगआउट गरेर जानु पर्थ्यो नि, त्यो पनि तपाईँ गरिदिनुभएर हो नि त। होइन, लगआउट त मैले उनी ढोकै लगाएर लगाएर गएको थिएँ त। ढोका त हामी आउनुभन्दा अगाडि त आउनुभयो। होइन, ढोका मैले लगाएर गएको थिएँ, लगाएको भनेको भित्रबाट थिएन नि त, बाहिरबाट लगाएर गएको थिएँ। बाहिरबाट पनि गर्नु भएन, स्वीकार पनि गर्नु भएन। स्वीकार त मैले अब तपाईँको मिले मत हो, प्रष्ट भनिदिनुहोस् के यहाँ के नै मिले मत हुन्छ र म्याडम। बिचौलियाको रजगजका लागि कर्मचारीले जानाजान सर्भर डाउन भएको सूचना टाँस गर्छन्। त्यसपछि कर्मचारी फाँट नै बन्द गरेर गफिन थाल्छन् अनि कार्यालय बिचौलियाको कब्जामा। कर्मचारीले सेटिङमा अतिरिक्त कमाईका लागि बिचौलियालाई कामको जिम्मा लगाउँदा सेवाग्राहीले सेवा लिन
तोकिए भन्दा बढी रकम खर्च गरिरहनु परेको छ। ए ब्रोकर लगाए भने त काम पटापट भइहाल्छ यहाँ, किनभने 2000 तिर्नुस् भित्र काम भइहाल्छ, तर मान्छे आउनुस् यहाँ काम हुँदैन। अफर आइसक्यो मलाई, अफर आएर भनेको मैले दाइ के गर्न आउनु भयो, म लास्ट दिन गर्न खोइ 2000 ल्याउनुहोस् म तपाईँलाई भर्खर भित्र गरेर ल्याइन्छु भन्छ। आज त भने अहिले शुक्रबारको कुरा हो, यो अस्ति फ्राइडेको कुरा हो, उनीहरूले त्यसो भन्थ्यो, तर म के भने 2000 कम धेरै गाह्रो छ नि हामीलाई होइन, त्यही भएर म किनभने आफै गर्छु भनेर म आज फेरि आएको। त्यो कम्प्युटर बसेको मान्छे कर्मचारी होइन रहेछ, अहिले मिडियाहरू आउन बित्तिकै भाग्यो होइन। साथीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू एकदम मिडियाहरूलाई यो प्रष्ट कुरा खोलेर भन्नु होला होइन, यति म जस्तो कति दुःख पाएको मान्छेहरू छन् यहाँ, टाढाबाट आएका छन्, कोही मोरङबाट आएको छन्, कोही झापाबाट आएको छन् होइन, कोही सुनसरीबाट आएको छन्, त्यसै पैसा त आउँदैन नि त। मान्छेहरू कति आफ्नो कामलाई त्यागेर यहाँ आएको छ लाइसेन्स लिनको लागि होइन, गली गलीमा पैसा तिर्नु पऱ्यो ट्राफिकलाई। कार्यालयमा बिचौलियाको रजगजमा प्रहरी पनि दोषमुक्त छैन, प्रवेशद्वारदेखि नै भित्रसम्म एक दर्जन प्रहरी खटाइए पनि उनीहरूले कार्यालयमा बिचौलियाको रजगजबारे थाहा नपाएको अभिनय गर्दै आएका छन्। होइन, यो त हजुरको कार्यालय सम्बन्धित मान्छे होइन, हामी भनेको हजुर यस्तो हो, मैले बुझेँ, हामी भनेको बाहिरबाट आएर सुरक्षा दिने हो, यहाँ कार्यालय पनि मलाई सोध्ने कुरा हो नि त हजुरले, सोध्ने कुरा त सर्व चले चल्न हामी मुख्य जिम्मेवारी हामी छिर्छिन दिँदैनौँ, भोलि नै अहिले चेक गर्न सक्नुहुन्छ होइन, त्यो त अब खै कति कुराहरू अब नचिने हुनसक्छ हामीले, त्यो कहाँ यस्तो हो, अब बिजो हामी कम्प्युटर चलाउने बिजोलाई त हामी चिन्दैन, चिनाइ हुनसक्छ नि त, कर्मचारी हो कि न हामीलाई थाहा हुँदैन त्यो कुरा सबै कुरा त। यति संवेदनशील शाखामा कर्मचारीले नभई खुल्लम खुल्ला बिचौलियाले कम्प्युटर चलाइरहेको कुरा छताछुल्ल भएको छ। अनियमितता र घुसखोरीको लागि नाम सबैभन्दा अगाडि आउने यातायातमा फेरि एकपटक त्यस्तै अनियमितता छताछुल्ल भएको छ। क्यामेरामा सबिन महर्जनका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी फोके, काठमाडौँ। यातायात कार्यालयमा सेवाग्राहीले दुःख पाएको विषय नयाँ होइन, यस कार्यालयमा विभिन्न बहानामा सेवाग्राहीमाथि शास्तिमाथि शास्ति थोपरिन्छ। आज सर्भर डाउन भयो भनेर कुनै काम नै भएन, कार्यालयले एउटा सूचना टाँसेर औपचारिकता पुरा गर्यो। यसै विषयमा केन्द्रित भएर सेवाग्राहीलाई यातायात कार्यालयको सेवा कस्तो लाग्यो भनेर सोधेका छौँ। हेर्नुहोस्, मेरो यो डेढ वर्ष भयो मैले चाहिँ नि रिन्यु गर्नको लागि यो बिल चाहिँ नि बुझाएको होइन, अब दुई घन्टा लाइन बसेर अब आएको छैन भन्छ यिनीहरूले, हेर्नुहोस् अब कहिले त यसको पालो आउने भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्छ, हेर्नुहोस् कतिपल्ट आउने हामी लाइसेन्सको लागि, म यहाँ तिनचोटि आइसकेँ, तिनचोटि आउँदा सनी पाएको छैन, सेप्टेम्बरसम्म आउनुपर्ने अब अक्टोबरसम्मको आएको छ भन्छ, तिनचोटि आइसकेँ होइन, अहिलेसम्म चाहिँ भएको छैन, प्रिन्टै भएको छैन, आएको छैन, जहिले फर्किरहनु पर्नेछ, यो समस्या देख्दाखेरि चाहिँ यातायात विभागले चाहिँ केही हेरिदिनु पऱ्यो यसमा चाहिँ भन्ने मेरो गुनासो। डेट चेन्ज गर्न आएको, तर म आउँदाखेरि सर उहाँ यहीँ हुनुहुन्थ्यो, उहाँले तुरुन्तै केही रेस्पोन्स नगरिकन थपक्क निस्किनु भयो, म उहाँ सरलाई सोध्दै थिएँ के हो सर कसो हो भनेर, उहाँले मलाई रेस्पोन्सै गर्नु भएन, अनि मैले उहाँलाई सोद्धा चाहिँ मेरो यातायातमा एकछिन काम छ, आधी घन्टा एक घन्टा लाग्छ भन्नुभयो, अनि सिधै उहाँले चाहिँ भोलि आउनुहोस् भनेर पठाउनु भयो। मैले बच्चालाई स्कुल पुऱ्याएर आएको छु, 3 बजे मेरो बच्चालाई लिन जानु छ भन्दा चाहिँ सरले एकछिन पर्खिनुहोस् कि भोलि आउनुहोस् भनेर चाहिँ हिँड्नुभयो, यस्तो चाहिँ हुनु भएन। पोहोर लकडाउनमा चाहिँ हामीले फर्म भरेको थियौँ अनि त्यसको डेट एक्सपायर भएको थियो, अब फेरि अब नेक्स्ट डेट कहिलेलाई छ हाम्रो ट्रायलको लागि भनेर डेट चेन्ज गर्नलाई आएको, अघि आयौँ हामी एक घन्टा भइसक्यो, एक डेढ घन्टा भइसक्यो आएर बसेको, उहाँ भन्नुहुन्छ एक हप्तापछि आउनुहोस् रे, अब यो डेट लिनलाई अरू सबैको यो तपाईँको इमिडिएटली हुन्छ, अब नेक्स्ट डेट कहिलेलाई हाम्रो ट्रायलको लागि भनेर तुरुन्तै हुने चिज, एक हप्तापछि फेरि उहाँ आउनु त हामीलाई धेरै गाह्रो हुन्छ, अनि उहाँलाई सोध्यो जब न जवाफ दिनुहुन्छ, अब गर्ने भए एक हप्तापछि आउनुहोस् नगर्ने भए तपाईँ इच्छा, यो त के अरे एकदम लापरवाहीपूर्ण कुरा गर्नुहुन्छ कि उहाँ त। अनि एउटा लाइसेन्स लिन हेर्नुहोस्, मेरो पनि अब छ कतिपय 7 महिना भइसक्यो रिन्यु गरेर दिएको, आउने अब छानेकडा छैन, त्यो त थाहै भएन कहिले आउँछ थाहा भएन, तर त्यहाँदेखि एउटा काउन्टर खोलेर त्यहाँ मान्छे अब अहिले कोरोनाको यस्तो महामारीको बेला कमसेकम 3-4 काउन्टर त खोलिदिनुपर्छ त्यहाँ बाँड्नलाई, एउटा काउन्टरबाट त्यही पनि मान्छे यति भिड छ त्यहाँ गएर आफै हेर्नुहोस् त्यहाँ एकचोटि। यातायात कार्यालयमा किन बारम्बार सर्भर डाउन भइरहन्छ र सरकारी कार्यालयमा किन बिचौलियाको रजगज, यस विषयमा हामी यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेसँग कुरा गर्दैछौँ। महानिर्देशकज्यू, यातायात कार्यालय एकान्त कुना बिचौलियाको कब्जामा रहेको प्रभार हामीले भर्खरै टेलिभिजनमा देखाइसक्यौँ, यस्तो किन भएको? तपाईँको भिजुअल भन्दा पनि मैले अहिले यहाँ ऊ सुने होइन, साउन्ड सुने, म अहिले बाहिर छु, मैले देवदीव उत्सव शिखाजीलाई यो विषयमा
चाहिँ जे कुरा गरेका थिएँ अहिले ठ्याक्कै अब त्यो प्रमाणित भयो। तपाईँहरूलाई चाहिँ एउटा मैले अब बारम्बार कतिपटक भन्नु है यो विषय म आफै पनि अब तपाईँहरूले नबुझेको अथवा अब हामीलाई चाहिँ नबुझिदिएको के भन्ने पहिलो नम्बर कुरा त्यो एकान्त कुनामा भएको कुनै पनि गतिविधिको अहिले मैले न नियन्त्रण गर्न सक्छु न निर्देशन गर्न सक्छु। किन किन किनभने त्यो प्रदेश सरकार अन्तर्गतको चाहिँ अड्डा हो, यो सङ्घीय सरकारको यातायात व्यवस्था विभाग अन्तर्गतको अड्डा होइन। त्यो यहाँले अहिले सुनाएकोमा मैले एउटा कुराको जवाफ दुईवटा कुराको जवाफ दिन सक्छु। सर्भर डाउन किन हुन्छ भन्ने कुराको जवाफ दिन सक्छु मैले। सर्भर हामीले यातायात व्यवस्था विभागले सेन्ट्रल सर्भर चाहिँ एडमिन गर्ने भएको हुनाले त्यो सर्भर डाउन भनेको साँच्चीकै सर्भर डाउन भएको बेलामा हामीले नै नोटिस निकाल्छौँ। त्यस्तो चाहिँ एकाध चाहिँ कहिलेकाहीँ चाहिँ त्यो सर्भरमा लोड चाहिँ समस्याको कारणले गर्दाखेरि हुन्छ, तर त्यो रेगुलर फ्रिक्वेन्ट हुने कुरा होइन। त्यसले सर्भर डाउन भएको बेलामा हामीले बाकायदा उहाँहरूलाई तुरुन्तै चाहिँ सूचना गरेका हुन्छौँ, एउटा कुरा त्यो। अर्को कुरा त्यहाँ तर यो त मानिसक्यो तपाईँको पञ्चिन नै कुरा भयो नि त, तपाईँ नियामक पञ्चिन त पञ्चिन परेन, तर हामीले ल्याएको व्यवस्था अनुसार त स्थानीय सरकारको प्रदेश सरकारको चाहिँ काम कारवाहीको बारेमा सङ्घीय सरकारको कुनै पनि निकायले पञ्चिन नै हो। पर्दैन हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन, हाम्रो अधिकार क्षेत्रभित्र नपरेको विषयमा हामीले कुनै नियन्त्रण चाल्ने भन्ने हुँदैन। त्यसो भए तपाईँले केही गर्ने होइन, टुलु टुलु हेरेर बस्ने? एकदम मैले टुलु टुलु हेरेर बस्ने हो। अहिलेको संविधान कानुन को व्यवस्था अनुसार यातायातको एकान्त कुनामा जुन तपाईँहरूले अहिले मलाई सुनाउनु भयो त्यो विषयमा म तपाईँहरू जस्तो टुलु टुलु हेर्ने हो, म पनि त्यस्तै टुलु टुलु हेर्ने हो, मैले केही गर्न सक्दिनँ। त्यसो भए विभाग असम्बन्धित निकाय हो तपाईँले भन्न खोज्नु भएको? एक्ज्याक्टली, विभाग यो विषयमा असम्बन्धित निकाय हो। त्यसो भए तपाईँले नहेरेपछि अब कसले हेर्ने? अहिले बागमती प्रदेश सरकारको यातायात हेर्ने मन्त्रालय अन्तर्गत पर्छ त्यो एकान्त कुना अफिस। बागमती प्रदेश सरकारको यातायात हेर्ने सचिवलाई कुरा गर्नुहोस् भनेर मैले दिउँसै पनि भनेको थिएँ यो विषयमा होइन। अब यहाँहरूले पहिला के बुझिदिनु पऱ्यो भने यातायातसँग सम्बन्धित यी कार्यालयहरू सबै अहिले प्रदेश सरकारका अड्डा हुन्, हाम्रो सङ्घीय सरकारको अथवा यातायात व्यवस्था विभाग अन्तर्गतको अड्डा होइनन्। त्यसैले त्यो कर्मचारी त्यहाँ तपाईँहरूले जुन मान्छे अहिले त्यहाँ बोली सुनाउनु भएको छ त्यो भिजुअल म भोलि हेरेर मेरो अड्डामा भइदिएको भए त भोलि बिहान 10 बजे गएर पहिलो काम मैले त्यही गर्थेँ कि त्यो मान्छेलाई पक्राएर म कारवाही गराउँथेँ। तर म धन्यवाद महानिर्देशकज्यू हुनुहुन्थ्यो, यातायात व्यवस्था कार्यालयका महानिर्देशक नमराज घिमिरे। अब केही न्युज संक्षेपमा। साउदी अरबले नेपाल वायु सेवा निगमलाई उडान अनुमति दिएको छ। साउदी अरबको नागरिक उड्डयन नियामक निकाय जनरल अथोरिटी अफ सिभिल एभिएसनले निगमलाई आज उडान अनुमति दिएको हो, जसअनुसार निगमले रियाद, दमाम र जेद्दामा उडान गर्न पाउनेछ। निगमले एक विज्ञप्ति जारी गरी वैशाखदेखि काठमाडौँ रियाद रूटमा साताको 3 दिन व्यावसायिक उडान गर्ने जनाएको छ। एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत पिपल्स च्वाइस विधाको मनोनयन सार्वजनिक भएको छ। एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, फुटबलकी एन्जेला तुम्बा पोसुब्बा, टेबल टेनिसकी एलिना महर्जन, क्रिकेटका कुशल भुर्देल र ब्याडमिन्टनका प्रिन्स दहाल पिपल्स च्वाइस विधाको मनोनयनमा परेका छन्। खेल पत्रकार, राष्ट्रिय प्रशिक्षक, सामाजिक सञ्जाल, फेसबुकमा समर्थकको लाइक र यी सेवाबाट गरिने भोटिङको आधारमा विजेता चयन गरिनेछ। बागमती प्रदेशका ओमकार सिंहले प्रथम वीर गणेश मान सिंह राष्ट्रिय फेन्सिङ प्रतियोगितामा 2 स्वर्ण जितेका छन्। उनले सावर र इपीतर्फ स्वर्ण जितेका हुन्। सावरमा बागमतीकै प्रयास योञ्जनसँग 13-14 पछाडि परेको अवस्था उल्ट्याउँदै सिंहले 15-14 अङ्कले जितेका हुन्। एपिएफका राजेन्द्र गजुरेल र खिम खत्री तेस्रो स्थानमा रहे। सिंहले इपितर्फ नेपाली सेनाका जङ्गगिरीलाई 10-9 अङ्कले पराजित गरे। सेनाका मिन कार्की र बागमतीका भीष्मराज दाहालले काश्य जिते। फाइलतर्फ सेनाका जलेन्द्र शाहीले राजन खड्कालाई 15-6 अङ्कले पराजित गर्दै स्वर्ण जितेका छन्। एपिएफका शेर ऐरे र सेनाका नरेन्द्र धामी तेस्रो भएका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई चुनौती दिने नेता खासै छैनन्, त्यसैले पदाधिकारी चयन पनि उनी सहजै गर्न नसक्ने भने होइनन्। तर पनि उनी पदाधिकारी चयनमा खासै रुचि देखाइरहेका छैनन्। किन त? यो प्रसंग गौतम रेग्मीबाट। पदाधिकारी चयन लगायतका एजेन्डासहित शुक्रबार सुरु भएको माओवादी केन्द्रीय कमिटी बैठक अनिश्चयमा धकेलिएको छ।
पदाधिकारीका आकांक्षी व्यवस्थापन गर्न हम्मे परेपछि अध्यक्ष पुष्पकमल दाहालले बैठक सार्दै कोठे छलफललाई निरन्तरता दिइरहेका छन्। हुँदाहुँदा अब दाहालले पदाधिकारीको चयनलाई थाती राखी केन्द्रीय समितिलाई पूर्णता दिएर चुनावमा होमिनुपर्ने नयाँ प्रस्ताव अगाडि सारेका छन्। नेकपा माओवादी केन्द्रले पदाधिकारी चयनको विषय निकै पेचिलो भएपछि आइतबार केन्द्रीय कमिटी बैठक नै सारेको छ। बिहान 11 बजे बस्ने भनिएको बैठक सुरुमा 2 बजेका लागि सारिएको थियो। 2 बजे पनि सहज रूपमा बैठक चल्न सक्ने अवस्था नदेखेपछि अध्यक्ष पुष्पकमल दाहालले 24 घण्टा पर धकेलेर राहतको सास फेरेका हुन्। औपचारिक बैठकलाई पर धकेलेर दाहालले कोठे छलफललाई भने निरन्तरता दिएका छन्। आइतबार पनि बिहानै नेताहरूलाई आफ्नो निवासमा बोलाएर छलफल गरेका उनले सहमतिको कुनै सम्भावना देखिनन्। बरु यो विषय तत्काल सल्टाउनै नसक्ने देखेपछि दाहालले नयाँ प्रस्ताव अघि सारेका छन्। पदाधिकारी चयनको विषयलाई तत्काल थाँती राखी पार्टी पंक्तिलाई स्थानीय तहको चुनावमा परिचालित गर्नुपर्ने दाहाल बताउन थालेका छन्। पदाधिकारी अलि चाँडै गरिदिए भए हुन्थ्यो भन्ने हामीलाई लाग्ने, तर केन्द्रीय समिति पूर्णता दिएपछि केन्द्रीय समितिले चाहिँ पदाधिकारीको बारे निर्णय गर्ने हो, होइन थाई समिति पिबी बारे। त्यसले गर्दा त्यो कोर्स चाहिँ पुरा गरेर जाँदा चाहिँ फेरि सुल्टो प्रक्रियातिर हिजो गरे भने हुन्थ्यो, होइन? तर अब जब ढिलो भइसकेपछि अब केन्द्र समितिलाई पूर्णता दिउँ, त्यसपछि त्यो कोर्समा जाउँ भन्ने छलफल भयो। सम्भव भयो भने भोलि नै पदाधिकारी थाई पिबी पनि हुनसक्ला, होइन? अलिकति क्रियाकार्य पुगे, भएन भने हामी चाहिँ भएर यो निर्वाचनपछि त्यो चाहिँ पुरा गर्छौँ। अहिले चाहिँ केन्द्रीय समिति पूर्णता दिएर कार्यविधान गरेर चुनाव केन्द्रित कार्यविधान हुन्छ, त्यो अनुसार चाहिँ अब सबै केन्द्रीय नेताहरूलाई फिल्डमा खटाउने बारे निर्णय हुन्छ। पुस तेस्रो साता 8 महाधिवेशन गरेको माओवादीले केन्द्रीय कमिटिको पहिलो बैठकबाट अध्यक्ष चयन गरे पनि बाँकी पदाधिकारी अझै छान्न सकेको छैन। खास गरी महासचिवमा जनार्दन शर्मा र वर्षमान पुनबीच कडा टक्कर छ। आफ्ना दाबीबाट दुवै पछि नहटेपछि दाहाललाई पदाधिकारी चयन फलामको चिउरा चपाउनु सरह भएको छ। आकांक्षी जब क्राइटेरिया नभएपछि त जसले पनि पिएचडी गर्न पाउने भयो भने होइन, अब अहिलेसम्म त एमए पास गरेरले मात्रै पिएचडी गर्न पाउने भन्ने छ र पो मान्छे थोरै छन्। अब जसले पनि पिएचडी गर्न पाउने भन्नु कति होला मान्छे भन्नुहोस् न, होइन? त्यसैले एउटा नीति, एउटा विधि, एउटा विधान नभएसम्म, एउटा मतलब एउटा सिस्टम डेभलप नगरेसम्म त आकाङ्क्षी त हुन्छन् नै। एमसिसीमा गरेको समर्थनलाई लिएर केही नेताहरूले दाहाललाई थप चेपुवामा पारेका छन्। यस्तो बेलामा पदाधिकारी विवादमा फस्नुभन्दा त्यसबाट उम्किने उपायका रूपमा दाहालले स्थानीय चुनावलाई देखाएका हुन्। त्यसो त माओवादीले महाधिवेशनबाट केन्द्रीय समितिलाई नै पूर्णता दिन सकेको छैन। 237 सदस्य अधुरो केन्द्रीय समिति बनाएर दाहालले बाँकी सदस्य थप्ने र पदाधिकारी चयन गर्ने काम उधारै राखेका थिए। यति मात्र होइन, निकट भविष्यमै विशेष महाधिवेशन बोलाउने वाचा गरेर दाहालले महाधिवेशनमा कार्यकर्ताबाट व्यक्त असन्तुष्टिलाई पनि थामथुम पारेका थिए। कतिपयले भने आफू पछिको नेता कोही पनि शक्तिशाली भएर नआओस् भनेर दाहालले आफ्नो एकल नेतृत्वमा पार्टीलाई हिँडाउने दाउ अनुसार पदाधिकारी चयनको विषय पन्छाएको ठानेका छन्। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। युट्युब च्यानलका नाममा भ्रम फैलाउने, समाज र परिवारमा द्वेष निम्त्याउने र निजी गोपनीयतामा समेत आघात पार्ने खासका सामग्री जथाभावी प्रसारण गर्न थालेपछि राज्यका निकायहरू नियन्त्रणको प्रयासमा जुटेका छन्। अब सरकारले युट्युब च्यानल सहित इन्टरनेटको माध्यमबाट हुने प्रसारणका लागि पनि इजाजत पत्र अनिवार्य लिनुपर्ने व्यवस्था गरेको छ भने दर्ता नभई भ्रमपूर्ण सूचना प्रवाह गर्ने च्यानलहरूमाथि कारवाहीको प्रक्रिया थालेको छ। प्रेस काउन्सिल नेपालले गत शुक्रबार विभिन्न 16 युट्युब च्यानललाई कारवाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई सिफारिस गरेको थियो। ती च्यानलहरूले अदालतमा विचाराधीन मुद्दामा प्रभाव पार्ने, पीडितलाई झनै पीडा दिने, सामाजिक द्वेष फैलाउने, व्यक्तिगत गोपनीयता प्रतिकूल हुने र पत्रकार आचार संहिता विपरीतका सामग्री उत्पादन र प्रसारण गरेको आरोप छ। काउन्सिलका अनुसार धेरै त्यस्ता च्यानल छन् जसले पत्रकारिताको मर्यादा बाहिर गएर अपाच्य र अमर्यादित सामग्री पटक पटक प्रसारण गरिरहेका थिए। केही युट्युब च्यानलहरूले जथाभावी सामग्री सम्प्रेषण गरेको, पीडितलाई झन पीडा दिने काम गरेको र आचार संहिताभन्दा बाहिर गई काम गरेको र गैर जिम्मेवार काम गरेको हुनाले चाहिँ हामीले त्यस्ता युट्युबहरूलाई चाहिँ
अनुसन्धान गरी थप कारवाही गर्नको लागि पत्रचार गरेको हो र ती चाहिँ सञ्चार माध्यम पनि होइन नि सञ्चार माध्यम मात्रै भए सञ्चार भएन पत्रकारिताको फ्रेम ओकभित्र नपरेका पत्रकारिताको फ्रेमभित्र नपरेका त्यस्ता सामग्रीहरूलाई चाहिँ त्यस्ता माध्यमहरूलाई चाहिँ हामीले चाहिँ पहिला त पहिलोचोटि त हामीले आफैले ध्यान आकर्षण पनि गरायौँ होइन फोन गरेर यसो नगर्नुहोस् पनि भन्यौँ अनि नमानेको हुनाले हामीले पत्रचार गरेको हो सञ्चार मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागमा दर्ता भएका च्यानल नियमनको दायरामै छन् तिनले पत्रकारिताको आचार संहिता अनुरूप सामग्री प्रसारण गरे नगरेको प्रेस काउन्सिलले हेर्न सक्छ तर कहीँ पनि दर्ता नभएका र भ्रमपूर्ण र उत्तेजक सामग्री फैलाएर दर्शक बढाउने होडमा सूचना सञ्जाल नै प्रदूषित गर्नेहरूमाथि प्रेस काउन्सिलले कारवाही गर्न सकेको थिएन त्यसैले उसले प्रहरीलाई सिफारिस गरेको थियो प्रहरीले ती च्यानल सञ्चालकलाई विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाउने तयारी गरेको छ विद्युतीय कारोबार ऐन 2063 जोड्न चाहे किन प्रेस काउन्सिलले पठायो भन्ने सन्दर्भमा यसमा विद्युतीय कारोबार ऐन 2063 परिच्छेद 9 को दफा 47 छ जसमा विद्युतीय स्वरूपमा कानुनले वर्जित गरेका सामग्रीहरू सम्प्रेषण गर्न पाइँदैन इभन महिलालाई जिस्काउनु पनि पाइँदैन विद्युतीय स्वरूपमा भन्ने सन्दर्भ जोडिया छ र विगतमा इभन मैले युट्युब मात्र होइन कि यो फेसबुक व्हाट्सएप लिङ्कडेन इन्स्टाग्रामहरू विच्याट्सहरू इमोहरू इन्भल्भ भएको अवस्था र पछिल्लो समयमा युट्युबसँग सम्बन्धित केसहरू धेरै आएको सन्दर्भमा प्रेस काउन्सिलको पनि ध्यान आकर्षण भएको र नेपाल प्रहरी र प्रेस काउन्सिलको सहकार्यमा अब यसरी यो प्रक्रियामा अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने सन्दर्भमा उहाँहरूले यो पत्र पठाएको अवस्था हो र त्यसको विश्लेषण र अध्ययन भइरहेको अवस्था हो यही बिचमा सरकारले राष्ट्रिय प्रसारण नियमावली 2078 को 11 संशोधन मार्फत पहिलो पटक युट्युब च्यानलसहित इन्टरनेटको माध्यमबाट प्रसारणका लागि समेत इजाजत पत्र लिनुपर्ने व्यवस्था गरेको छ यसले बिना दर्ता सञ्चालनमा आएका युट्युब च्यानललाई नियमनमा ल्याई मर्यादित बनाउने कानुनी बाटो खुलेको छ आइतबार राजपत्रमा प्रकाशित सूचना अनुसार अब युट्युब तथा अनलाइन टेलिभिजन दर्ता गर्न 5,00,000 रुपैयाँ दस्तुर पनि तिर्नुपर्नेछ क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी ग्यालेक्सी फोके काठमाडौँ सहरी विकास मन्त्रालयको निर्देशनपछि काठमाडौँ महानगरपालिका सहित उपत्यकाका 17 स्थानीय तहले बन्चरे डाँडा स्यानिटरी ल्यान्डफिल साइटमा फोहोर लैजाने तयारी गरिरहँदा स्थानीयवासी भने अवरोधमा उत्रिएका छन् उनीहरूले आफूहरूसँग भएको सहमति कार्यान्वयन नगरी फोहोर व्यवस्थापन गर्न खोजेको भन्दै शनिबारदेखि साइट निर्माणमा अवरोध गरेका छन् काठमाडौँको फोहोर व्यवस्थापन निकै चुनौतीपूर्ण बन्दै गइरहेको छ एकातिर दीर्घकालीन यो स्यानिटरी ल्यान्डफिल साइट बन्चरे डाँडा क्षेत्र अलपत्र अवस्थामा छ दुईपटक म्यापथप गर्दा पनि ठेकेदारले निर्माण पुरा गर्न सकेको छैन अर्कोतिर सहरी विकास मन्त्रालयले तयार भएको सेल वानमा फोहोर खसाल्न सक्ने भनेर काठमाडौँ महानगरपालिकालाई अनुमति प्रदान गरेको छ तर स्थानीयवासीहरू फोहोर खसाल्न ठिक्क पारिएको यो तयारीको अवस्थामै फेरि आन्दोलित भएका छन् लिखित एग्रिमेन्टहरू छ यो पुरा हुन पर्यो यहाँ ठुलो कुरो छैन काठमाडौँ महानगरपालिकाले वर्षै पछि बैङ्कमा उसको चाहिँ रकम चेन्ज गरेर हुन्छ 58 अर्ब पैसा काठमाडौँ नगरपालिकाले ब्याज लगाएर बसिरहेको छ बैङ्कमा यहाँ चाहिँ 3,000 मिटर अधिकरण गरिदियो भने 20 अर्ब पैसा लगानी गरिदियो भने यहाँको समस्या समाधान हुन्छ यहाँ 4 पुस्तालाई समस्या समाधान हुन्छ ऊ त्यति पैसा लगानी गर्न किन सक्दैन हामी फोहोर र मान्छे सँगै बस्न मिले काठमाडौँ उपत्यकामा राखे भइगयो नि हामी विगतदेखि 17 वर्षदेखि सिस्टोलदेखि बन्चरी डाँडासम्म आउँदै गएको अवस्थामा हामीले ठुलो समस्याहरू भोग्नु पर्यो काठमाडौँको फोहोरलाई समस्या समाधान गर्नुपर्छ भनेर सिस्टोलवासी र धादिङवासीले जसरी चाहिँ राज्यलाई सहयोग गर्यो राज्यलाई सहयोग गर्दै जाँदाको अवस्थामा चाहिँ राज्य एक निर्मम तरिकाबाट आज बन्चरी डाँडा आउनु खोज कोसिस गरिरहेछ सिस्टोलमा अनैतिक तरिकाले फोहोर फालिरहेको अवस्था छ सिस्टोलमा फोहोर फाल्दै गर्दा अवस्थामा आज हाम्रो क्षेत्रमा 12-13 जनाभन्दा बढी मान्छे मृत्यु भइसकेका छन् काठमाडौँ महानगरपालिकासहित 17 स्थानीय तह सङ्घीय सरकार र स्थानीयवासी बिचको द्वन्द्वको समाधान नभई काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुन जटिल देखिन्छ अब फोहोर फाल्न भनेर त हामीले यो ठाउँ छ कि भनेर देखाइदियो हो तर हामी यहाँ फोहोरसँगै बसौँला भनेर चाहिँ फेरि देखाएको यो कुलपु खोला आधार क्षेत्र धादिङ र नुवाकोटका चाहिँ तपाईँको लगभग 50-55 हजार जनताको तपाईँको जीवन रक्षाका लागि तपाईँको प्रस्ताव गरिएका र उहाँहरूले सही गरेका कुराहरू तत्काल तपाईँको चाहिँ कार्यान्वयनको चरणमा उहाँहरू जानुभयो भने
वास्तविक रूपमा यो रोक्ने पक्षमा यो राज्यलाई घाटा गराउने पक्षमा यो क्षेत्रका जनता कोही पनि छैन। यो हाम्रो बाध्यकारी परिस्थिति काठमाडौँ महानगरपालिकाले गरेको छ र चाहिँ तपाईँको सङ्घीय मन्त्रालयले चाहिँ तपाईँको चाहिँ कुनै पनि व्यवस्था गरेर जब सैन्य बल र प्रहरी बलको भरमा चाहिँ तपाईँको चाहिँ थिचेर फोर्मेला राखिन्छ र चाहिँ यहाँको चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँको दुर्दशा बनाइन्छ भन्ने किसिमको उनीहरूको 17 वर्षदेखिको गलत प्रयत्न गलत विचारलाई अब हामीले अन्तत्व गत यहाँबाट चाहिँ तपाईँको एउटा चाहिँ निकास लिने हो भन्ने बारेबाट हामीले आज कन्स्ट्रक्सन रोक्यौँ। लगभग अब 17-18 वर्षदेखि जसरी एउटा ललिपप देखाएर विकासको ललिपप देखाएर सरकारले फोहोर यस क्षेत्रमा ल्याएर यहाँको जनताको जीवधन लगायत सम्पत्तिमाथि चाहिँ जुन किसिमले हमला गरेको छ त्यसको प्रतिकार स्वरूप नै आज हामी यस ठाउँमा उभिन पर्ने अवस्था आएको हो। काठमाडौँको फोहोर व्यवस्थापन जहिले पनि चुनौतीपूर्ण बन्दै गएको छ। काठमाडौँ उपत्यकासहित 17 नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने सिस्टोलको थाप्लोले फोहोर झेलेको 17 वर्ष पुरा भइसकेको छ। 2 वर्षका लागि भनेर लिएको त्यो ठाउँ अहिलेसम्म काठमाडौँ उपत्यकाले ओगटिरहेको छ र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्ने भनेर संरचना तयार पार्दै गरिएको यस बन्चरे डाँडा क्षेत्रमा पनि स्थानीयहरूले अवरोध गरिरहेका छन्। यहाँको जनता चाहिँ फोहोरमा बस्न सक्ने, गभर्मेन्ट काठमाडौँको जनता फोहोरमा बस्न नसक्ने भइसकेपछि तपाईँ अब गभर्मेन्टले हामीहरूलाई चाहिँ तपाईँको मानवै होइन जस्तो व्यवहार गरिसकेपछि अन्तमा त हाम्रो उपाय भने आन्दोलन बिचहरू केही पनि भएन। सिस्टोलवासीले भोगिरहेको पीडा र कोल्पुको दुर्दान्तबाट नै थाहा हुन्छ यस क्षेत्रमा फोहोरले पारेको दुष्प्रभाव। त्यसकारण काठमाडौँ महानगरपालिकासहित 17 स्थानीय तहले दीर्घकालीन फोहोर व्यवस्थापनमा ध्यान दिन जरुरी छ। क्यामेरामा साधुराम लामिछानेका साथ अक्षर काका, ग्यालेक्सी फोके, बन्चरे डाँडा, धादिङ। बिजनेस न्युजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। सुन अत्यावश्यक वस्तु होइन तर यसको आयात घटेको छैन। युक्रेन रसिया युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा भाव आकाशिए पनि आयात नघटेपछि राष्ट्र ब्याङ्कले थप कडाई गरेको छ। आयात निरुत्साहित गर्न यसअघि 100% मार्जिन राख्नुपर्ने व्यवस्था गरेको राष्ट्र ब्याङ्कले विदेशी मुद्राको सञ्चितमा असर नरोकिएपछि सुन आयातको कोटा 50% कटौती गरेको छ। आयात आकाशिएर व्यापार घाटा चुलिनुका साथै विदेशी मुद्राको सञ्चितमा चाप परेपछि राष्ट्र बैङ्कले मङ्सिर अन्त्यतिर सुन लगायत वस्तु भित्र्याउन कडाई गर्यो। केन्द्रीय बैङ्कले आयात निरुत्साहित गर्न त्यस्ता वस्तु भित्र्याउँदा 100% मार्जिन राख्नुपर्ने व्यवस्था गर्यो। तर सुनको आयात घटेन। पुष र माघ दुवै महिनामा 454 किलोका दरले सुन आयात भयो। अहिले युक्रेन रसिया युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ आकाशिएको छ। त्यसको असर नेपाली बजारमा नपर्ने कुरै भएन। आइतबार 1 तोला सुनको मूल्य 1,00,000 रुपियाँ नाग्यो। एकै दिन तोलामा 2,000 रुपियाँ बढेर सुनको मूल्य 1,01,900 रुपियाँ पुग्यो। युक्रेन रसिया युद्धका कारण एक सातामै करिब 5,500 रुपियाँले भाउ बढेको सुनको आयात नघटेपछि केन्द्रीय बैङ्कले कोटा 50% घटाएको हो। यसअघि दैनिक 20 किलो सुन आयात गर्न पाउने व्यवस्था थियो। राष्ट्र बैङ्कको आइतबारको परिपत्र अनुसार अब दैनिक 10 किलोभन्दा बढी आयात गर्न पाइँदैन। विदेशी मुद्राको सञ्चितले मुस्किलले 6 महिनाको मात्र आयात धान्ने स्थितिका कारण राष्ट्र बैङ्कले यो कदम चालेको हो। भन्सार विभागका अनुसार यो आर्थिक वर्ष माघसम्म 3,643 किलो सुन आयात भइसकेको छ, जसका लागि 25 अर्ब रुपियाँ बाहिरिएको छ। राष्ट्र बैङ्कले आयातको कोटा कटौती गरे पनि अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्न नरोकिए विदेशी मुद्राको सञ्चितमा चाप पर्न रोकिने छैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स।
प्रधान न्यायाधीश राणामाथि छानबिन गर्न संसदले बनायो 11 सदस्यीय समिति। महाभियोग सिफारिसमा एमाले पनि सामेल। राणाले अब समिति समक्ष बयान दिनुपर्ने। माओवादीमा पदाधिकारी चयनलाई फेरि थाती राख्ने तयारी। स्थानीय चुनावको बहानामा केन्द्रीय सदस्य मात्र थपेर अघि बढ्ने अध्यक्ष दाहालको प्रस्ताव। यातायात कार्यालयमा बिचौलियाको रजगद। सर्भर डाउन गरेर कर्मचारी गफमा मस्त। सेवाग्राही 5 घण्टासम्म लाइनमा। सुनको मूल्य फेरि तोलामा 1 लाख रुपैयाँ नाग्यो। विदेशी मुद्राको संचितले थेग्नै नसक्ने अवस्था आएपछि आयात कोटा 50% कटौती। र नेपालले आगामी महिना 1 दिवसीय र T20 क्रिकेटको अन्तर्राष्ट्रिय सिरिज खेल्ने। पपुवा न्युगिनी र मलेसियाका टिम नेपाल आउने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। दिस इज ग्यालेक्सी न्यूज आवर लाइव।